स्वागत छ तपाईलाई आजको भिडियोमा। आज हामी चाहिँ प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्टको चाहिँ मोडल क्वेशनहरु सल्भ गर्न गइरहेका छौं। यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई चाहिँ प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्टको चाहिँ कन्सेप्ट दिएको थिएँ। कन्सेप्ट हेर्न छुटाउनु भएको छ भने कन्सेप्ट हेर्नु होला र त्यो कन्सेप्ट बुझिसकेपछि यसलाई सल्भ गर्न एकदम सजिलो छ। हेरौँ है त कसरी सल्भ गर्ने। यो चाहिँ 2077 साल सेट जी क्वेशन नम्बर 4B मा सोधेको क्वेशन छ। अहिलेको सबभन्दा लेटेस्ट क्वेशन ओल्ड इज गोल्ड को हेर है त म क्वेशन पढ्छु। फाइन्ड द डिफरेन्स बिट्विन द ट्रू डिस्काउन्ट एन्ड ब्याङ्कर डिस्काउन्ट। हेर है ब्याङ्कर डिस्काउन्ट र ट्रू डिस्काउन्टको डिफरेन्स निकाल भनेको छ अन द बिल अफ आरएस। हेर है बिल अफ आरएस यति ड्यू इन 19 डेज अफ 5% PA भनेर दिएको छ। अब यहाँ तिमीहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ के हो त भन्दाखेरि हेर है हामीलाई निकाल्नु पर्ने चाहिँ ट्रू डिस्काउन्ट र ब्याङ्कर डिस्काउन्ट यो त थाहा भइहाल्यो। अन बिल अफ आरएस यति भनेको छ। अब बिल अफ आरएस यति भनिसकेपछि यो अमाउन्ट चाहिँ के हो त। हेर है कुनै पनि समयमा कति भ्यालु छ त्यति भ्यालुलाई चाहिँ प्रेजेन्ट वर्थ भन्यो। अब त्यसलाई चाहिँ ड्यू राखेर यदि बिल बनाउँछ भने बिलमा भएको टोटल भ्यालु चाहिँ फेस भ्यालु हुन्छ। यो चाहिँ हेर त बिल अफ आरएस भनेर भन्यो भने यो चाहिँ के भयो फेस भ्यालु भयो बिलमा भएको टोटल भ्यालु। अब यहाँ दिएका गिवन डाटाहरूलाई चाहिँ हामीले सरसर्ती लेखौँ। हेर है त सोल्युसन दिएको डाटाहरू यो के रहेछ फेस भ्यालु। फेस भ्यालु हामीसँग 35 छ। त्यसपछि हामीलाई टाइम दिएको छ। टाइम T = 219 डेज। अब हामीले चाहिँ टाइमलाई जहिले पनि हामीले यहाँ इन्ट्रेस्ट क्याल्कुलेसन गर्नुपर्छ। डिस्काउन्ट भनेको इन्ट्रेस्ट हो मैले बताएको थिएँ तपाईलाई यो भन्दा अघिल्लो भिडियोमा। अब यसलाई चाहिँ हामीले इयरमा लिएर जानुपर्छ। हेर इयरमा लिएर जान के गर्ने त भन्दाखेरि डेज छ भने 219 डेज छ। यसलाई चाहिँ 365 ले डिभाइड गरिदिनु यो 0.6 इयर आउँछ। हेर है यदि मन्थ छ भने 12 मन्थले डिभाइड गरिदिनु। त्यसपछि हामीलाई रेट दिया छ। रेट चाहिँ हाम्रो दिया छ 5% रेट दिया छ। अब हामीलाई निकाल भनेको छ ट्रू डिस्काउन्ट एन्ड ब्याङ्कर डिस्काउन्ट। अब हेर है ट्रू डिस्काउन्ट कसरी निकाल्ने त। ट्रू डिस्काउन्ट इज इक्वल्स टु वाट ब्याङ्कर डिस्काउन्ट इज इक्वल्स टु वाट। यो दुईवटा हामीलाई निकाल्नु पर्ने छ। हामीले क्वेशनले भनेका कुराहरू जति सबै समराइज गरेर लेखिसक्यौँ। अब ट्रू डिस्काउन्ट निकाल्नलाई हामीसँग ट्रू डिस्काउन्टको एउटा फर्मुला हुन्थ्यो। के फर्मुला छ तिमीहरूलाई कमनली बेसिक फर्मुला ट्रू डिस्काउन्टको प्रेजेन्ट वर्थ इन्टु रेट इन्टु टाइम डिभाइड बाई 100 PTR/100 यो ट्रू डिस्काउन्टको फर्मुला थियो। अब यो फर्मुलामा त हामीसँग प्रेजेन्ट वर्थै छैन। प्रेजेन्ट वर्थै छैन भनिसकेपछि अब फेस भ्यालु छ। त्यसपछि फेस भ्यालुसँग चाहिँ कन्ट्रिब्युट गरेर बनाएको ट्रू डिस्काउन्टको फर्मुला छ त। हेर है त के छ फर्मुला छ एउटा हामीले त्यो फर्मुला युज गर्न पर्यो। हेर त ट्रू डिस्काउन्ट इज इक्वल्स टु फेस भ्यालु। हेर है फेस भ्यालु इन्टु टाइम इन्टु रेट डिभाइड बाई 100 प्लस TR भन्ने फर्मुला छ। यो हामीले डिराइभ गर्ने फर्मुला हो भनेर मैले तिमीलाई सेकेन्डरी फर्मुला भनेर लेखिदिएको थिएँ। हेर है त अब यसमा भ्यालु हाल्यौ। फेस भ्यालु कति छ 35 चाहिँ फेस भ्यालु छ। त्यसपछि टाइम हाम्रो 0.6 इयर छ। रेट हाम्रो 5% को रेटले छ अनि 100 प्लस TR। हेर त 0.6 इन्टु 5। अब यो गर्दाखेरि चाहिँ कति आउँछ त भन्दाखेरि हाम्रो यति मल्टिप्लाई गर्दाखेरि 10,500 आउँछ माथि तल 100 प्लस यो गर्दाखेरि 3 आउँछ। भनिसकेपछि हाम्रो कति भयो भन्दाखेरि डिभाइड बाई 103 भयो। यो डिभाइड गर्दाखेरि हाम्रो टोटल 101.94 आउँछ। 101.94 आउँछ। यो चाहिँ हाम्रो ट्रू डिस्काउन्ट आएर है ट्रू डिस्काउन्ट हामीले क्याल्कुलेट गर्यौँ। अब त्यसपछि ब्याङ्क डिस्काउन्ट क्याल्कुलेट गर्न गइरहेका छौँ। ब्याङ्क डिस्काउन्ट भनेको चाहिँ के हो त फेरि ब्याङ्क डिस्काउन्ट चाहिँ हाम्रो फेस भ्यालुमा लाग्छ डाइरेक्ट। त्यही भएर यो चाहिँ सिम्पल इन्ट्रेस्ट जस्तो निकाल्छौँ भनेको थिएँ हामीले। हेर है त त्यसो भए ब्याङ्क डिस्काउन्ट भनेको फेस भ्यालु इन्टु टाइम इन्टु रेट डिभाइड बाई 100 भयो। अब फेस भ्यालु 35 इन्टु टाइम 0.6 इयर इन्टु रेट 5 डिभाइड बाई
100 गर्ने हो भने हाम्रो टोटल 105 आउँछ एन्सर 105 एन्सर आउँछ है त। अब हामीलाई निकाल्नु पर्ने छ डिफरेन्स बिट्विन ट्रु डिस्काउन्ट एन्ड ब्याङ्क डिस्काउन्ट। ट्रु डिस्काउन्ट र ब्याङ्क डिस्काउन्टको डिफरेन्स भनेको चाहिँ के हो हाम्रो ब्याङ्कर गेन हो है त। अब ब्याङ्कर गेन निकाल्नलाई हामीले यहाँनिर मैले निकाल्दै डिफरेन्स हेर है difference between true discount and bank discount that is bank gain। bank gain भनेको के हुन्छ त भन्दाखेरि bank discount minus true discount। त्यसो भए यहाँनिर कति छ हाम्रो bank discount 105 minus 101.94 आएको छ हेर त। यसलाई हामीले क्याल्कुलेट गर्ने हो भने 3.058 आउँछ। यो चाहिँ तिमीहरूको एन्सर हो। यसरी सल्भ गर्ने तिमीहरूले सिम्पल क्वेसनलाई चाहिँ सिम्पल बुझ्ने अनि त्यहाँबाट त्यसपछि बिस्तारै फर्मुला हानेर सल्भ गर्दै जाने सबै प्रब्लम मिल्छ है त। तिमीहरूलाई ओल्ड इज गोल्डमै सोधेको क्वेसन छ दोस्रो मोडलमा हेर है। क्वेसनले के भनिदिएको छ यो क्वेसन हामी सल्भ गर्न गइरहेका छौँ। एनइबी प्याटर्नको क्वेसन हो हेर है। क्वेसन पढ्यौँ हामीले इफ द ट्रु डिस्काउन्ट अन अ सर्टेन बिल ड्यू 4 month हेन्स द 6% PA इज RS12 भन्यो। अहिले हामीलाई ट्रु डिस्काउन्ट चाहिँ दियो फाइन्ड द करेस्पोन्डिङ ब्याङ्कर डिस्काउन्ट। ट्रु डिस्काउन्ट दिएको छ ब्याङ्कर डिस्काउन्ट निकाल भनेको छ। हामीलाई टाइम दिएको छ अनि त्यहाँबाट त्यसपछि रेट दिएको छ। अब यस्तो कन्डिसनमा कसरी सल्भ गर्ने हेर है त। सोल्युसन पहिला सुरु तिमीहरूले गिभन भ्यालु जति लेखिहाल। के भ्यालु दिएको छ त गिभन भ्यालु जति लेखिहाल। अहिले हामीलाई दिएको छ टाइम दिएको छ हेर है टाइम 4 month। मैले तिमीहरूलाई पहिले भनिसकेको छु यसलाई इयरमा लिएर जानु पर्यो डिभाइड बाई 12 गरेर यति इयर हुन्छ। अनि त्यसपछि हामीलाई रेट दिएको छ रेट 6% रेट दिएको छ। त्यसपछि यो गर्दाखेरि ट्रु डिस्काउन्ट चाहिँ कति हुने रहेछ त हाम्रो ट्रु डिस्काउन्ट चाहिँ RS12 रुपिस हुने रहेछ। 12 रुपिस ट्रु डिस्काउन्ट हुने रहेछ भने हामीलाई ब्याङ्क डिस्काउन्ट चाहिँ निकाल भनेको छ हेर त। ब्याङ्कर्स डिस्काउन्ट BD चाहिँ वाट छ। अब तिमीहरूले यहाँनिर सर्वप्रथम चाहिँ के गर्नु पर्यो त भन्दाखेरि फर्स्टमा यति रुल्सलाई फलो गर्ने कुनै फर्मुला डिराइभ गरिराखेको फर्मुला छ कि छैन चेक गर्ने हेर त। ट्रु डिस्काउन्ट र ब्याङ्क डिस्काउन्टको रिलेसन टाइम र रेट भएको कन्डिसनमा ट्रु डिस्काउन्ट र ब्याङ्क डिस्काउन्टको रिलेसन छ भने त्यो रिलेसनवाला फर्मुला लगाउने हेर त। हामीसँग त्यस्तो फर्मुला छ त छ नि होइन हेर है बाई फर्मुला युज गरिदियो। हामीसँग के फर्मुला छ त भन्दाखेरि ट्रु डिस्काउन्ट इज इक्वल्स टु ब्याङ्क डिस्काउन्ट इन्टु 100 डिभाइड बाई 100 प्लस TR है। ट्रु डिस्काउन्ट इज इक्वल्स टु ब्याङ्क डिस्काउन्ट इन्टु 100 डिभाइड बाई 100 प्लस TR भन्ने फर्मुला छ। यो फर्मुलामा तिमीहरूले भ्यालु हाल्दियौ हेर त। भ्यालु हाल्दाखेरि कति भयो अब यसलाई मैले यहाँनिर गरिदिएँ है हेर त। ट्रु डिस्काउन्टको हाम्रो भ्यालु दिएको छ 12। त्यसपछि ब्याङ्क डिस्काउन्ट हामीलाई निकाल्नु पर्ने छ ब्याङ्क डिस्काउन्ट जस्ताको जस्तै राख इन्टु 100 डिभाइड बाई 100 प्लस TR छ। टाइम छ हामीसँग 4 डिभाइड बाई 12 रेट छ 6% हेर त। यो गर्ने हो भने कति आयो त हाम्रो भन्दाखेरि 12 इज इक्वल्स टु ब्याङ्क डिस्काउन्ट इन्टु 100 डिभाइड बाई 100 यसलाई कट गर्दाखेरि 2 आउने भयो। 2 ले कट गर्दाखेरि यहाँनिर 2 भ्यालु आउने भयो भनेपछि कति भयो त भन्दाखेरि 12 इज इक्वल्स टु ब्याङ्क डिस्काउन्ट इन्टु 100 डिभाइड बाई 102। अब क्रस मल्टिप्लिकेसन गरिदिनुहोस्। क्रस मल्टिप्लिकेसन गरिसकेपछि ब्याङ्क डिस्काउन्टको भ्यालु आउँछ हेर्नुहोस् है त 12 इन्टु 102 क्रस मल्टिप्लिकेसन गर्दा ब्याङ्क डिस्काउन्ट इन्टु 100। अब यो ब्याङ्क डिस्काउन्टमा 100 चाहिँ मल्टिप्लाईमा छ यसलाई यता ल्याएर डिभाइडमा राखिदिनु 12 इन्टु डिभाइड बाई 100 ब्याङ्क डिस्काउन्ट। यसलाई तपाईँले क्याल्कुलेसन गर्नुभयो भने 12.24 आउँछ। यानी ब्याङ्क डिस्काउन्ट इज इक्वल्स टु कति भयो त 12.24
24 भयो। यो चाहिँ तपाईको रिक्वायर्ड आन्सर भयो। यसरी तपाईहरुले पहिला सुरु गिवन लेख्नुस् राम्रोसँग। गिवन लेखिसकेपछि डाइरेक्ट कुनै फर्मुलामा जान्छ कि जाँदैन फर्मुला चेक गर्नुस्। यदि भएन भने बेसिक कन्सेप्ट लगाएर सल्भ गर्न सक्नुहुन्छ। ल अब ओल स्कुलबाट हामी तेस्रो मोडलको क्वेशन सल्भ गर्न गइरहेका छौं। हेर्नु है त क्वेशन यस प्रकार रहेको छ। अ बिल अफ RS 3750 was discount which has a 3 month to run before it matured legally 8% PA. Find the banker discount and discount value of bill. अब यसमा के भनिरहेको छ भन्दाखेरि हेरै बिल भनेको छ। बिल बनाएको अमाउन्ट छ। बिल बनाएको अमाउन्ट चाहिँ 3750 रुपैयाँ छ। यो चाहिँ के भयो हाम्रो फेस भ्यालु भयो। यसमा चाहिँ केही डिस्काउन्ट भ्यालु इन्क्लुड छ। त्यसमा चाहिँ 3 मन्थको लागि 8% ब्याजले चाहिँ दिया छ भने फाइन्ड द ब्याङ्कर डिस्काउन्ट एन्ड डिस्काउन्ट भ्यालु भनेको छ। अब ब्याङ्कर डिस्काउन्ट भनेको बिडी हामीलाई निकाल्न आइहाल्छ। डाइरेक्ट फर्मुला छ। फेस भ्यालु दिया छ, टाइम दिया छ, रेट दिया छ। अब डिस्काउन्ट भ्यालु भनेको के हो त भन्दाखेरि ब्याङ्कले पसलेलाई पे गर्ने अमाउन्ट। ब्याङ्कले पसलेलाई ब्याङ्क डिस्काउन्ट आफूलाई आउनु पर्ने पैसा राखेर इन्ट्रेस्ट ब्याङ्क डिस्काउन्ट राखेर चाहिँ जति पैसा दिन्छ त्यो चाहिँ डिस्काउन्ट भ्यालु हो। त्यसपछि डिस्काउन्ट भ्यालु चाहिँ के हुनु पर्यो फेस भ्यालुसँग हामीले चाहिँ ब्याङ्क डिस्काउन्ट घटाइदियौँ भने डिस्काउन्ट भ्यालु आउँछ। अब यसैलाई सोल्युसन गरौँ। हेर्नु है त सोल्युसन गर्दाखेरि गिवन लेखिदिनु पहिला। गिवन के दिया छ त भन्दाखेरि हामीलाई फेस भ्यालु दिया छ। फेस भ्यालु छ 3750। त्यसपछि टाइम दिया छ। टाइम t = 3 मन्थ। मन्थलाई हामीले इयरमा कन्भर्ट गर्नु पर्यो। इयरमा कन्भर्ट गर्न डिवाइड बाइ 12 गरिदिनु। डिवाइड बाइ 12 गर्दा 0.25 इयर्स आयो। त्यसपछि हामीलाई रेट दिया छ। रेट चाहिँ हाम्रो 8% छ। हेर्नु है 8% रेटको दरले चाहिँ काम भइरहेछ। अब त्यसपछि हामीले निकाल्नु पर्ने के छ लेखिदिनु। एउटा ब्याङ्क डिस्काउन्ट निकाल्न पर्ने छ। ब्याङ्क डिस्काउन्ट = वाट अनि अर्को हामीलाई डिस्काउन्ट भ्यालु निकाल्न पर्ने छ। डिस्काउन्ट भ्यालु = वाट। अब ब्याङ्क डिस्काउन्टको हामीलाई डाइरेक्ट फर्मुला छ। युजिङ फर्मुला हेर्नु है फर्मुला युज गर्ने हो भने ब्याङ्क डिस्काउन्ट भनेको के भयो सिम्पल फेस भ्यालुमा इन्ट्रेस्ट क्याल्कुलेट गर्ला जस्तो PTR/100 डिवाइड बाइ 100। हेर्नु त हामीसँग फेस भ्यालु कति दिया छ। फेस भ्यालु 3750 छ। टाइम हामीसँग 0.25 इयर छ। रेट 8% छ। डिवाइड बाइ 100 गरिदिनु। यदि क्याल्कुलेट गर्नुहुन्छ भने तपाईको 75 रुपैयाँ आउँछ। त्यसो भए ब्याङ्क डिस्काउन्ट चाहिँ कति रहेछ 75 रुपैयाँ रहेछ। अब डिस्काउन्ट भ्यालु निकाल्न पर्यो। डिस्काउन्ट भ्यालु हेर्नु त डिस्काउन्ट भ्यालु भनेको के हुन्छ फेस भ्यालु माइनस ब्याङ्क डिस्काउन्ट। ब्याङ्कले आफ्नो पैसा आफूलाई आउनुपर्ने पैसा राखिसकेपछि उसको ब्याङ्क डिस्काउन्ट जति अमाउन्ट आउनुपर्ने थियो त्यति राखिसकेपछि फेस भ्यालुमा जति पैसा घटाएर पसलेलाई दिन्छ त्यो चाहिँ हाम्रो डिस्काउन्ट भ्यालु हुन्छ। यो डिस्काउन्ट भ्यालु कति भयो त 3750 माइनस 75 गर्दाखेरि 3675। यो चाहिँ हाम्रो ब्याङ्क डिस्काउन्ट भयो। यसरी हामीले सिम्पल क्याल्कुलेसन गर्छौँ। एकदम बुझेर जे गिवन दिया छ त्यसलाई सिम्पली हेरेर क्याल्कुलेसन गर्नुस् है त। ल हेर्नुस् है त होल स्कुलबाट हामीले चौथो मोडलको क्वेशन लिया छौँ। चौथो मोडलको क्वेशनमा चाहिँ के छ त भन्दाखेरि म सरस्वती क्वेशन पढेर सुनाउँछु। एट वाट रेट इज द ब्याङ्कर डिस्काउन्ट क्याल्कुलेट when a bill of 5000 is accepted by bank for RS 4700 due to 8 month। हेर्नु है त के भन्छ भन्दाखेरि what rate is द ब्याङ्कर डिस्काउन्ट क्याल्कुलेट। कति रेटले चाहिँ ब्याङ्कले डिस्काउन्ट क्याल्कुलेट गरेको छ भनेर हामीलाई निकाल्नु पर्ने छ। केमा त बिल थियो टोटल 5000 को कुनै पनि सामानको चाहिँ 8 महिनापछि तिर्छु भन्दाखेरि 5000 को फेस भ्यालु उठाएको थियो बिल उठाएको थियो। त्यसमा चाहिँ ब्याङ्कले एक्सेप्ट कति गर्यो त ब्याङ्कले चाहिँ 4700 रुपैयाँ एक्सेप्ट गर्यो। अब ब्याङ्कले एक्सेप्ट गरेको अमाउन्ट भनेको के हो त भन्दाखेरि ब्याङ्कले चाहिँ पसलेलाई दिएको अमाउन्ट हो। ब्याङ्कले पसलेलाई दिएको अमाउन्ट भनेको उसले ब्याङ्कले आफूलाई पाउनु पर्ने इन्ट्रेस्ट ब्याङ्क डिस्काउन्ट राखिसकेपछि जति पैसा पसलेलाई दिन्छ त्यसलाई चाहिँ
ब्याङ्कले एक्सेप्ट गरेको एमाउन्ट भन्छ, यो चाहिँ पसलेले पाउने एमाउन्ट हो 4700 रुपियाँ चाहिँ। त्यसो भए यो चाहिँ के रहेछ त, यो चाहिँ डिस्काउन्ट भ्यालु रहेछ। डिस्काउन्ट गरिसकेपछि ब्याङ्कले डिस्काउन्ट गरिसकेपछि गुड्सको कति भ्यालु आउँछ त, त्यसलाई चाहिँ हामीले डिस्काउन्ट भ्यालु भन्यौँ। अब यसलाई सोल्युसन गर्दाखेरि सिम्पल ब्याङ्क डिस्काउन्ट निकालिदिनु, ब्याङ्क डिस्काउन्ट निकालिसकेपछि ब्याङ्क डिस्काउन्टको चाहिँ फर्मुला राखिदिनु भयो भने रेट आउँछ। हेर्नु है त, सोल्युसन गिभन डाटा दिएछ हामीलाई। गिभन डाटा के छ त भन्दाखेरि हामीलाई फेस भ्यालु दिएछ। फेस भ्यालु हाम्रो कति छ, फेस भ्यालु 5000 छ। त्यसपछि डिस्काउन्ट भ्यालु दिएछ, डिस्काउन्ट भ्यालु डिबी दिएछ, यो चाहिँ 4700 छ। हामीलाई टाइम दिएछ, टाइम दिएको छ 8 मन्थ। हेर्नु है, टी इक्वल्स टु 8 मन्थ दिएको छ। यसलाई इयर्समा कन्भर्ट गरिदिनुहोस्, 8 डिभाइड बाई 12 इयर्स हुने भयो। त्यसपछि अब हेर्नु है, यहाँनिर यो दुईटाको डिफ्रेन्स भयो भने, फेस भ्यालु र डिस्काउन्ट भ्यालुको डिफ्रेन्स भयो भने ब्याङ्क डिस्काउन्ट आउँछ। ब्याङ्क डिस्काउन्ट चाहिँ कति हुने भयो त भन्दाखेरि फेस भ्यालु माइनस डिस्काउन्ट भ्यालु। यो गर्दाखेरि 5000 माइनस 4700 गर्दाखेरि तपाईँको 300 रुपियाँ चाहिँ ब्याङ्क डिस्काउन्ट रहेछ, ब्याङ्कले पाउने इन्ट्रेस्ट रहेछ। अब हामीलाई क्यालकुलेट गर भनेको छ रेट। रेट इज इक्वल्स टु वाट, कति रेट चाहिँ लगाएको रहेछ 300 रुपियाँ चाहिँ ब्याङ्क डिस्काउन्ट पाउनको लागि, यो क्यालकुलेट गर्नुपर्ने छ। हेर त, अब सिम्पली तिमीले ब्याङ्क डिस्काउन्टको फर्मुला लगाइदियो। ब्याङ्क डिस्काउन्टको फर्मुला भनेको फेस भ्यालु इन्टु टाइम इन्टु रेट डिभाइड बाई 100 पिटिआर बाई 100 जस्तै हो। अब हेर्नु त, यहाँनिर यो पनि छ, हामीसँग ब्याङ्क डिस्काउन्ट छ, फेस भ्यालु छ, टाइम छ, रेट छैन एउटा। रेट अननोन भ्यालुको एन्सर आउँछ यहाँबाट। हामीसँग ब्याङ्क डिस्काउन्ट कति छ, ब्याङ्क डिस्काउन्ट तपाईँको 300 रुपियाँ छ। त्यसपछि यहाँबाट फेस भ्यालु, फेस भ्यालु 5000 रुपियाँ छ। टाइम हामीलाई दिएछ 8 डिभाइड बाई 12 अनि त्यसपछि रेट दिनु गर्नु छ। त्यसपछि यहाँनिर डिभाइड बाई 100 को डिभाइड बाई 100 छँदैछ। अब हेर्नु है, यसलाई क्रस मल्टिप्लिकेसन गरिदिनु। क्रस मल्टिप्लिकेसन गर्दाखेरि यो 30000 भयो। यसलाई क्यालकुलेसन गरिदिनु। क्यालकुलेसन गर्दाखेरि कति हुन्छ त हेर्नु है त, 5000 इन्टु 8 डिभाइड बाई 12। हेर्नु है, डिभाइड बाई 12 गर्दाखेरि यहाँनिर कति भ्यालु आयो त भन्दाखेरि 3333.333 यति आउँछ इन्टु रेट। अब हामीलाई रेट निकाल्नु छ। रेट निकाल्नु छ भने तपाईँले के गर्नु, रेटको मल्टिप्लाईमा छ यो, यसलाई लगेर डिभाइड गरिदिनुहोस्। हेर्नु है त, रेट इज इक्वल्स टु 30,000 डिभाइड बाई 3333.33। अब यो गर्दाखेरि तपाईँले क्यालकुलेसन गर्नुभयो भने 30,000 डिभाइड बाई 33.33 गर्दाखेरि तपाईँको 9 आउँछ एन्सर। हेर्नु है, अब के रहेछ त, हाम्रो रेट चाहिँ 9% रहेछ। यसरी रेट क्यालकुलेट गर्न सक्नुहुन्छ। यस्तै यहाँनिर तपाईँलाई रेट दिएर टाइम क्यालकुलेट गर्न पर्यो भए पनि, अरू विविध भ्यालु क्यालकुलेट गर्नुभयो भने क्यालकुलेट गर्न सक्नुहुन्छ। हेर्नु है, कन्सेप्टलाई एकदम क्लियरली बुझ्नुहोस्। यदि तपाईँले कन्सेप्टवाला भिडियो हेर्नु भएको छैन भने अगाडि गएर कन्सेप्टवाला भिडियो हेर्नुहोस् र सबै सोल्युसन हुन्छ, सबै मोडल क्वेसनहरू सल्भ गर्नुहोस् है त। बेस्ट अफ लक फर एक्जाम।